शिक्षा, स्वास्थ्य, रोजगार, मनोरंजन र घुमफिर भन्दा पहिलो शर्त एउटा व्यक्ति जीवित रहनका लागि चाहिने गाँस, बाँस र कपास हो। र यसको जोहो गर्नका लागि व्यक्तिले विभिन्न किसिमका आर्थिक क्रियाकलापहरू गरिरहेको हुन्छ र त्यसमध्ये काठमाडौँका विभिन्न सडक छेउछाउ र गल्लीहरूमा दैनिक रूपमा हरियो मकै बेचेर आफ्नो दैनिकी चलाइरहेकाहरूको अवस्था के छ त? भयो 30 वर्ष भयो, दिनमा यसो 30-50 जति जान्छ, घर चलिरहेछ। त्यो बन्द गर्नेको बेला त्यही यही अलिअलि कमाएको पैसा जम्मा गरिरहेको, त्यही खाँदै अब घरमा खानु परिहाल्यो, त्यही खायो बस्यो, फेरि कमाउनु थाल्यो, फेरि लकडाउन होला, फेरि अब त्यही त हो नि, नभइदिए हुन्थ्यो जस्तो लाग्छ। खालि 2-4 महिना भयो घर चलिरहेछ, घरकै चल्नु। अब अहिले एकछिन पछि पुलिसले ख्यारे ख्यारे गर्छ, एकतिर अब उता नगरपालिका आएको आएकै गर्छ, अब यतिकै डर मर्नु, खानुलाई पनि बिजोग छ नि, अब के गर्नु। दिए त दिँदै दिएन नि, अब एकतिर एक त गाडी फ्याँकिदिन्छु, गाडी लगेर फ्याँकिदिन्छु भनेको भनेकै, अनि त्यही पनि अब लुकी छपी यसो अब अलिअलि भने पनि चलि गरेको, त्यही पनि अब डर मर्दो लागिरहेछ, त्यही पनि अहिले आएर नलान्छ कि भन्ने पनि पिरोदो छ, के गर्नु। सोह्र वर्ष भयो, दिनैभरि बेच्ने, अब धेर जाँदैन अहिले, अनि दिनैभरि बेच्नु पर्यो नि, अब के गर्नु र, बेलुका 7-8 बजीसम्म पनि बेच्छु। अब दुःखले चल्दैछ, अहिले त साह्रै दुःखले चल्दैछ, अस्ति चाहिँ 40 धेरै जान्थ्यो, अहिले चाहिँ धेरै जाँदैन। पोल्न थालेको 16 वर्ष भयो, एउटाको 25 बेच्छु। हाम्रो आर्थिक आर्जन गर्न सक्ने पेसा र व्यवसायमा आबद्ध भएकाहरू पनि कोरोनाका कारण गरिएको निषेधाज्ञाले आजित भइरहेको अवस्थामा काठमाडौँका सडक र चोकहरूमा दैनिक मकै बेचेर आफ्नो जीविकोपार्जन गरिरहेकाहरूको आआफ्नै कथा र व्यथा छन्। दैनिक रूपमा खुला आकाश मुनि बसेर गरिरहेका यस्ता व्यवसायलाई अलिकति सहज र व्यवस्थित गर्न सके धेरै घर परिवारको दैनिकी सहज हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ पुष्पा श्री कार्की, काठमाडौँ।